हामीले सीमा समस्याको बारेमा पनि छलफल गर्यौं। प्रधानमन्त्री शेरबहादुर देउबा कालापानी लिपुलेख लिम्पुवाधुराबारे भारतले लचक बनिहाल्ने अवस्था देखिएको छैन। पूर्व राजदूत टङ्क प्रधानमन्त्री देउबाले मोदीलाई दिए नेपाल भ्रमणको निम्तो। सीमा समस्या समाधान गर्न नरेन्द्र मोदीलाई प्रधानमन्त्री शेरबहादुर देउबाको आग्रह। मोदीलाई देउबाको आग्रह, संयुक्त संयन्त्र बनाएर सीमा समस्या समाधान गरौँ। भारतीय समकक्षी नरेन्द्र मोदी र प्रधानमन्त्री शेरबहादुर देउबाबीच भेटवार्ता। अनादिकालदेखि नै हामी एक अर्काको सुख र दुःखको साथी रहँदै आएका छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सामु प्रधानमन्त्री देउबाले उठाए सीमा विवादको मुद्दा। आत्तियो भारत। नेपाल र भारतबीच 4 वटा सम्झौतामा हस्ताक्षर। पञ्चेश्वर योजना नेपाल भारतका लागि गेम चेन्जर परियोजना हुन सक्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। यसलाई छिट्टै कार्यान्वयन गरौँ। भारतको प्रगतिबाट फाइदा लिन चाहेका छौँ। नेपालका प्रधानमन्त्री शेरबहादुर देउबा। एमाले विरुद्ध रूपन्देहीमा 5 दलको तालमेलको तयारी। यस्तो छ एमाले हराउने तीव्र रणनीति। भूतपूर्व गोर्खा सैनिकहरूलाई पार्टी प्रवेश गराउँदै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। माओवादी आन्दोलनको पतन भइसक्यो। प्रचण्ड काङ्ग्रेसको अभिष्ट पूरा गर्नतर्फ लागे। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल। केपी शर्मा ओलीको देश दौडाहा तीव्र। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सामु प्रधानमन्त्री शेरबहादुर देउबाले उठाए सीमा विवादको मुद्दा। जताततै प्रधानमन्त्री शेरबहादुर देउबाको चर्चा। 12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाले नमान्ने भन्ने चिनियाको चिन्ता। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अन्ततः प्रधानमन्त्री शेरबहादुर देउबाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग सीमा विवादको कुरा उठाएको बताएपछि प्रधानमन्त्री शेरबहादुर देउबाको जताततै हाई हाई भएको छ। दर्शकबिन प्रधानमन्त्री शेरबहादुर देउबाले नेपाल भारत बीचको सीमा विषयलाई स्थापित द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्न आफूले समकक्षी नरेन्द्र मोदीलाई भनेको उल्लेख गरेपछि उनको चर्चा चलेको हो। हैदराबाद हाउसमा शनिबार भएको द्विपक्षीय भेटवार्तापछि भएको पत्रकार सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देउबाले भने, हामी देउबा र मोदीजीले सीमाका विषयमा बारेमा छलफल गऱ्यौँ र मैले मोदीजीलाई यो विषयमा द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्नका लागि आग्रह गरेको उनले बताएका छन्। नेपाल र भारत बीच पछिल्लो समय सीमा विवादका कारणले गर्दा समस्या भइरहेको छ। दुई मुलुकबीच सीमा समस्या समाधानको लागि पटक पटक पहल भए तापनि अघि बढ्न नसकेको अवस्था रहेको छ। सन् 2014मा नरेन्द्र मोदीकै नेपाल भ्रमणका दौरानमा सबैभन्दा बढी विवादमा रहेको कालापानी क्षेत्र र सुस्ता क्षेत्रका लागि वार्ता गर्नको लागि परराष्ट्र सचिव स्तरीय संयन्त्र बनेको थियो, जसको अहिलेसम्म बैठक बस्न नसकेको अवस्था रहेको छ भने भारतले नेपाली भूमि लिपुलेक कालापानी र लिम्पुवाधुरा हुँदै तिब्बतको मन्सुवर जाने सडक बनाएपछि दुई देशबीचको कूटनीतिक सम्बन्ध चिसिएको अवस्था रहेको थियो। केही समय अघि मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त सडक निर्माणमा तीव्रता दिएको बताएका थिए। दर्शकबिन अन्ततः नेपालका प्रधानमन्त्री शेरबहादुर देउबाले भारतीय प्रधानमन्त्री समक्ष सीमाको विवाद टुङ्गाउँ र यसलाई साम्य पारौँ भनेपछि उनको चर्चा चलेको हो। दर्शकबिन यसैबीच नेपाल र भारत बीच ऊर्जा र रेलवेमा सहकार्य गर्ने बारे 4 वटा सम्झौता भएका छन्। भारतको 3 दिने औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय समकक्षी नरेन्द्र मोदी बीचको भेटपछि दुवै देशका अधिकारीहरूले ती समझदारी सम्झौतामा हस्ताक्षर गरेका हुन्। इन्टरनेसनल सोलर एलायन्समा नेपालको प्रवेश सम्बन्धी समझदारी, भारतीय आयल निगम र नेपाल आयल निगम बीच पेट्रोलियम पदार्थ आपूर्तिमा सम्झौता, भारतीय आयल निगम र नेपाल आयल निगम बीच प्राविधिक सहयोग सम्झौतामा हस्ताक्षर भएको छ भने त्यस्तै सीमा पार रेलवे सम्बन्धी प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको बताइएको छ। दर्शकबिन आज प्रधानमन्त्री शेरबहादुर देउबा र प्रधानमन्त्री नरेन्द्र मोदी जयनगर जनकपुर रेलको उद्घाटन समेत गरेको बुझिएको हो। दर्शकबिन यसैबीच यता आन्धी
अनादिकालदेखि नै हामी एक अर्काको सुख र दुःखको साथी रहँदै आएका छौँ भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अभिव्यक्ति दिएका छन्। दर्शकबिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल र भारत बीचको मित्रवता र सम्बन्ध दुई देश बीचको जनताको आपसी सम्बन्ध विश्वको कुनै पनि देशमा देख्न नपाइने उनले बताएका छन्। नेपालका प्रधानमन्त्री शेरबहादुर देउबा र आफ्नो संयुक्त पत्रकार सम्मेलनमा सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यस्तो बताएका हुन्। उनले भने हाम्रो सभ्यता, हाम्रो सांस्कृतिक दुई देशबीचको आदान प्रदानको धागो यो प्राचीन कालदेखि नै जोडिएको हो। अनाकालदेखि नै हामी एक अर्काको सुख र दुःखको साथी रहँदै आएका छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सम्बोधनका क्रममा नेपालीहरूलाई यस्तो बताएका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले कालापानी, लिपुलेख, लिम्पुवाधुरा जस्ता विवादित क्षेत्रमा पनि अब नेपाल र भारत छिट्टै बाटोबाट टुङ्गाउन सकिने उनले बताएका छन्। दर्शकबिन यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने पञ्चेश्वर योजना नेपाल भारतका लागि गेम चेन्जर परियोजना हुन सक्ने उनले बताएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र नेपाल बीच सम्बन्ध बलियो बनाउनका लागि प्रधानमन्त्री शेरबहादुर देउबाको ठूलो भूमिका रहेको बताएका छन्। प्रधानमन्त्रीको रूपमा यो पाँचौं भारत भ्रमण रहेको बताउँदै उनले यो भ्रमणले दुई देश बीचको सम्बन्धलाई झन बलियो बनाउने विश्वास व्यक्त समेत गरेका छन्। नेपाल र भारतीय फरक खाले सम्बन्ध रहेको उल्लेख गर्दै प्रधानमन्त्री देउबाले नेपाल भारत बीच आर्थिक, सांस्कृतिक, सामाजिक सबै खालको सम्बन्ध रहेको बताएका छन्। नेपालको शान्ति, प्रगति र विकासका लागि भारत हमेसा साथमा रहेको समेत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच यता 12 बुँदे व्याख्यालाई अमेरिकाले नमान्ने भन्दै चीनले आशंका व्यक्त गरेको माओवादी केन्द्रका नेता देव गुरुङले बताएका छन्। एमसीसीमा यति बेला चीनले आशंका गरेको भन्दै उनले अभिव्यक्ति दिएका हुन्। अमेरिकी सहयोग परियोजना एमसीसी विरुद्ध अन्तिमसम्म अडान राख्ने राष्ट्रिय राजनीतिका प्रभावशाली नेता मध्ये एक हुन् माओवादी केन्द्रका नेता देव गुरुङ। एमसीसी सम्झौतामा उल्लेख कतिपय प्रावधान नेपालको राष्ट्रिय सुरक्षा, सार्वभौमिकता, स्वतन्त्र र असंलग्न परराष्ट्र नीति विरुद्ध रहेकाले स्वीकार गर्न नहुने उनले मत राख्दै आएका छन्। छिमेकी चीन विरुद्ध लक्षित अमेरिकाको इन्डो प्यासिफिक स्ट्रेटेजीको अङ्ग भएकाले पनि नेपालले एमसीसी स्वीकार गर्नु भूराजनीतिक दृष्टिकोणले घातक हुने गुरुङको भनाइरहेको थियो। तथापि माओवादी समेतको संलग्नतामा प्रतिनिधि सभाले एमसीसी अनुमोदन गरिसकेको छ। एमसीसी अनुमोदनमा सघाउने पार्टीको निर्णयमा नोट अफ डिफेन्स लेख्नुभएका देव गुरुङले गत साता छिमेकी चीनको भ्रमण गरेका थिए। एमसीसी सांसदबाट पास भएको 2 महिना नबित्दै भएको गुरुङको चीन भ्रमणलाई राजनीतिक र कूटनीतिक वृत्तमा चासोका साथ हेरिएको छ। दर्शकबिन यसैबीच नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले भनेका छन्, एमसीसी बारे 12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाले नमान्ने हो कि चीन लगायतका देशमा भूराजनीतिक द्वन्द्व चर्किने हो कि भन्दै चीनले चिन्ता व्यक्त गरेको माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले अभिव्यक्ति दिएपछि यति बेला एमसीसीले फेरि पनि चर्चा पाइरहेको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले विरुद्ध रूपन्देही जिल्लामा 5 दलको तालमेलको तीव्र तयारी चलेको छ। एमालेलाई हराउने निकै खतरनाक रणनीति 5 दलले बनाउने बुझिएको छ। स्थानीय तहको निर्वाचनका लागि नेकपा एमाले विरुद्ध सत्ता गठबन्धनमा आबद्ध 5 दलले रूपन्देहीमा चुनावी तालमेल गर्ने निचोडमा पुगेका हुन्। नेपाली काङ्ग्रेस रूपन्देहीको पार्टी कार्यालयमा दर्शकबिन यस्तो बताइएको हो। दर्शकबिन यसैबीच यता वैशाख 30 को स्थानीय तह निर्वाचनको मिति नजिकै गर्दा दलहरूको चुनावी गतिविधिहरू पनि तीव्र बन्दै गएको छ। अहिले सत्तारूढ दलदेखि प्रतिपक्षका दलहरू आसन्न निर्वाचनमा आफूलाई बलियो बनाउन, मतदाता रिझाउने र कार्यकर्ता बनाउने अभियानमा जुटेका छन् भने अहिले सबैजसो दलहरूमा पार्टी प्रवेशका कार्यक्रमहरू बाक्लिँदै गएको रूपमा रहेका छन्। सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी लगायत तिनै तहमा गठबन्धन गरेर जाने निर्णय समेत भइसकेको अवस्था रहेको छ। दर्शकबिन यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि आसन्न निर्वाचनमा आफू बलियो रहेको बताउँदै चुनावी नतिजा आफ्नो पक्षमा पार्न सक्रिय भइरहेको बताइएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अधिकांश नेता अहिले अन्य पार्टीका कार्यकर्ता आफूतिर तान्न सबैजसो जिल्लामा सक्रिय बनेर लागिरहेका छन्। चुनावी घर संघारमै आइरहेका बेला एमालेका अध्यक्ष केपी शर्मा ओलीको देश दौडा पनि बढिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली आज खोटाङमा दौडधुपमा लागिरहेका छन्।